नमस्कार, म मनमोहन सुवार, न्यूज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्यूज नेपाल विशेषको आजको श्रृङ्खलामा हामी सुदूरपश्चिम प्रदेश र यहाँको मानव अधिकारको अवस्थाका बारेमा कुरा गर्छौँ। खास गरी हामी यस क्षेत्रका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका बारेमा कुरा गर्छौँ। हामी गरिबीको मारमा परेका छौँ। हाम्रो सामाजिक आर्थिक अवस्था तुलनात्मक रूपले कमजोर छ। हाम्रा यहाँका जनताहरूले आधारभूत रूपमा पनि कतिपय आधारभूत अधिकारको पनि उपयोग गर्न पाइरहेको अवस्था छैन। वास्तवमा हाम्रो यहाँको मानव अधिकारको अवस्था के छ? यहाँको मानव अधिकार हननका अवस्था कस्तो छ? र यहाँको मानव अधिकार संरक्षण र सम्वर्धनका लागि राज्य र अरू गैर राज्य सङ्घ संस्थाहरूले के कस्ता प्रयासहरू गरिराख्नु भएको छ? यी सबै विषयहरूमा कुराकानी गर्नका लागि आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। मानवाधिकार संरक्षण र सम्वर्धनको क्षेत्रमा झन्डै 30 वर्षदेखि क्रियाशील खड्गराज जोशीजी हामीसँग हुनुहुन्छ। खड्गराज जोशी सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। जोशी सर, यहाँ झन्डै 3 दशकदेखि सुदूरपश्चिममै रहेर मानव अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अनौपचारिक क्षेत्र सेवा केन्द्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। त्यो संस्थाको यहाँ अहिले सुदूरपश्चिम प्रदेश प्रमुख पनि हुनुहुन्छ। यति लामो समयदेखि सुदूरपश्चिममा मानव अधिकारको क्षेत्रमा काम गरिरहँदा, अनुभव गरिरहँदा, अहिले आएर सुदूरपश्चिममा मानव अधिकार संरक्षण र सम्वर्धनका चुनौतीहरू के हुन् भन्ने लाग्छ यहाँलाई? धन्यवाद। पहिलो कुरा त मलाई चाहिँ अब यो 30 वर्षको दौरानमा म एउटा मानव अधिकार रक्षकको रूपमा काम गरिरहँदा मानव अधिकारको मैले बुझेको प्रतिशत पनि 30%भन्दा बढी नहोला भन्ने म आफैले पनि बुझेको छु। किनभने यो मानव अधिकार भनेको एउटा भेग विषय हो। यो यसलाई बुझ्ने अर्थमा मान्छेका फरक फरक बुझाइहरू रहे। मानव अधिकार भनेको यो कुनै एनजिओहरूले बोल्ने, कराउने, यो बाहिरबाट आयातित हुने र यो कसैको इसारामा चलेको भन्ने खालको बुझाइ र सोचाइ विगतका दिनहरूमा थिए र केही त अहिले पनि त्यसका अवशेषहरू छन्, जसको म एउटा प्रत्यक्ष भुक्तभोगी छु। नेपालमा प्रजातन्त्र आइसके पछाडि पनि 2046 सालको परिवर्तन पछाडि यो देशमा मानव अधिकारको प्रत्याभूतिको लागि र मानव अधिकारको संरक्षण र प्रवर्धनका सवालमा राज्य कसरी काम गरिरहेको छ भन्ने कुरा अनुगमन गर्नको लागि एउटा संस्था चाहिन्छ। त्यसको नाम हो राष्ट्रिय मानवाधिकार आयोग। त्यो आयोग गठन गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गर्नु पऱ्यो। त्यति बेलाको 75 जिल्लामा सदरमुकाममा हामी धरनामा बस्यौँ। हाम्रा अग्रजहरूले काठमाडौँमा चाहिने भनौँ न प्रहरी गिरफ्तारीमा पर्नेदेखि लिएर अपमान सहनु पर्यो। किन भन्दाखेरि यो मानव अधिकार भन्ने चिज नै राज्यको लाई अप्ठ्यारोमा पार्ने अथवा राज्यको प्रतिद्वन्दी हो भन्ने बुझाइ, त्यो बुझाइबाट हामी अगाडि बढ्दै जाने क्रममा आजको दिनमा आइपुग्दा मानवाधिकारको केही सवालहरूमा अहिले प्रगति भएको देखिन्छ। सबै कुरा हामी नेगेटिभली नजाउँ, सकारात्मक पक्ष के देखियो त भन्दाखेरि विभिन्न प्रकारका जुन आन्दोलनहरू भए, जनतामा एक खालको जनचेतना भयो र सबै खालको तपाईँ हाम्रो साझा प्रयासले, साझा एउटा चाहिँ नि सहकार्यका कारणले राज्यका निकायहरू थोरै भए पनि अब यो प्रति हामी उहाँहरूको अनभिज्ञता होइन, किनभने उहाँहरूलाई सजिलो भइरहेको थियो उहाँको काम कारवाहीमा। राज्यका निकायहरूले गरिने काममा क्वेसन नउठेपछि त सहज भयो नि त। अब चाहिँ के भयो भने यो त होइन, यो त अन्तर्राष्ट्रिय एउटा चाहिँ मूल्य मान्यताभित्र छ, किनभने अन्तर्राष्ट्रिय कानुनमा हामी पक्ष राष्ट्र भएका छौँ। संयुक्त राष्ट्रले जारी गरेका जति पनि यो चाहिँ नि अहिले धेरै खालका अन्तर्राष्ट्रिय कानुनहरू महासन्धिहरू छन्, त्यसमध्येका पनि 9 बिग ट्रिटिज भन्ने आइसक्यो अहिले त। 7-9वटा ठुला महासन्धि त ती चाहिने विश्वव्यापी रूपमै त्यसलाई एउटा चाहिने
राज्यको चाहिँ नैतिक प्रश्न त्यहाँसँग गाँसिन्छ भने अर्कोतिर चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भइसके पछाडि जारी गरेको विश्वव्यापी घोषणा पत्रले जुन खालको चाहिँ व्यवस्था गरेको छ त्यो कुराहरूलाई त त्यो त नैतिक बन्धनकारी डकुमेन्ट हो. यी जम्मै कुरा हालेर हाम्रो दबाबले गर्दाखेरिमा नेपालमा नागरिक तथा राजनीतिक अधिकारको अवस्थामा अब चाहिँ केही सुधार हुनुपर्छ भन्ने उनीहरूले नि बुझे र त्यसलाई चाहिँ गर्दाखेरि आजको दिनमा सुधार आयो भनेको नागरिक र राजनीतिक अधिकारमा सुधार. तर अब म यहाँको जिज्ञासा होला म के भन्छु भने तर हामीले अहिले आएर हेर्दाखेरि आर्थिक सामाजिक सांस्कृतिक अधिकार जसलाई चाहिँ मानव अधिकारको अभिन्न अङ्ग भन्छु सरले कुरा गर्दा एउटा लेमेन एउटा सानो जिज्ञासा मात्रै. राज्यको चरित्र कठोर हुन्छ त्यो लोकतान्त्रिक प्रणाली भएको राज्य व्यवस्था होस् या नहोस् त्यो कठोर नै हुन्छ. सकेसम्म राज्यले नागरिकहरूलाई का अधिकारहरूलाई कटेल गर्न अथवा सीमित गर्न चाहन्छ. अब हामी त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ. हजुर आजभन्दा 30 वर्ष अगाडिलाई फर्केर हेर्दा र अहिले यहाँ आइपुग्दा चाहिँ अवस्था कस्तो हो? मैले त्यही भन्न खोजेको कुरो के भन्ने त्यो सुरुवाती हामीले सुरुका दिनमा काम गर्दाखेरि देशमा एउटा मानवाधिकार आयोगसम्म गठन गर भन्दाखेरि पनि सङ्घर्ष गर्नुपर्ने अवस्था थियो भने आज कमसेकम चाहिने सरकारले राष्ट्रिय मानवाधिकार राष्ट्रिय कार्ययोजना बनाएको छ. प्रधानमन्त्री कार्यालयमा त्यसको एउटा छुट्टै महाशाखा नै बनाएको छ भने प्रहरीभित्र पनि चाहिने तपाईँको मानवाधिकार सेलहरू विभिन्न खालका चाहिने संरचनाहरू बनाएका छन् सेना प्रहरीभित्र पनि छ र एउटा चाहिँ अहिलेको त्यो बेलामा 46 सालको भन्दा अझ परिमार्जित भएर चाहिने 72 को संविधानमा पनि मानवाधिकार मौलिकहरूको लागि चाहिने विशेष प्राथमिकता दिएको र राज्यले पनि त्यो कुरा यो कुराले गर्दाखेरिमा के भयो भने केही सुधार भएको देखियो. 30 वर्ष अगाडि हामीले यो यसको यो मुद्दाहरूमा मानवाधिकार सवालमा कुरा गर्दाखेरिको जुन खालको नैराश्यता थियो जुन खालको चाहिने यो एकदमै मानवाधिकार भनेको यो आयातित विषय हो भन्ने बुझाइ थियो राज्यको निकायहरूको पनि आजको दिनमा त्यो छैन. कमसेकम आज हामी 10 डिसेम्बरलाई पनि कमसेकम त्यहाँ प्रहरी सेना तपाईँको चाहिँ राज्यका निकाय र हामीसँगै मनाउन थालेका छौँ भने यो सुधार भएको चाहिँ देखियो. तर जुन खालको आर्थिक सामाजिक सांस्कृतिक अधिकारको कुरा हो त्यो 30 सालबाट आजको दिनमा आइपुग्दाखेरिमा तात्विक भिन्नतामा हामी देख्दैनौँ. सरलाई अलिकति सुदूरपश्चिममै केन्द्रित रहन आग्रह गर्छौँ. सरले अहिले जो कुरा उठाउनु भयो हाम्रो आर्थिक सामाजिक सांस्कृतिक अधिकारको कुरो अब प्याराडाइमहरू चेन्ज हुँदै पनि जान्छन् समयअनुसार. आजभन्दा धेरै वर्ष अगाडि 60-70 वर्ष अगाडि जसरी मानवाधिकारको कुराहरू जसरी संसारभरि फैलियो अथवा त्यो चर्चा उठ्यो अहिले धेरै फरक भइसकेको छ. विश्व नै चेन्ज भइसकेको छ. म सुदूरपश्चिमै रहेर केन्द्रित रहेर सरले अहिले भर्खर जुन 3 शब्द भन्नुभयो हाम्रो यहाँको आर्थिक सामाजिक र सांस्कृतिक त्यो अधिकारबाट हाम्रो यहाँका अधिकांश जनता अहिले पनि वञ्चित छन् भन्ने जुन दृष्टिकोण छ त्यसमा चाहिँ यहाँको विश्लेषण के छ? यो के छ भन्नुहुन्छ भने म अलिकता रिफरेन्स पनि दिन्छु. हामीले सन् 1992 यो 2023 आइपुग्दा नेपालको समग्र मानवाधिकारको अवस्थाको बारेमा अध्ययन विश्लेषण गर्ने गर्छौँ. नेपाल मानवाधिकार वर्ष पुस्तक पनि हामी प्रकाशित गर्ने गर्छौँ इन्सेकले र हामीले हरेक वर्ष चाहिँ एउटा चाहिँ इस्युमा चाहिँ नि हामीले प्रदेशको इस्यु भनेर उठाएका छौँ. त्यतिखेर क्षेत्रको पनि हुन्थ्यो जस्तो यहाँको हलियाको सवाल एक हामीले चाहिँ अध्ययन गरियो. हामीले कमैयाको स्थिति के हो यहाँको छाउपडीको स्थिति के हो यहाँको छुवाछुतको स्थिति के हो यहाँको खाद्यान्नको सवालहरू के हो बाल विवाहको कुरा के हो यहाँको चाहिँ नि सोनाहा जातिको चाहिँ नि अवस्था कस्तो छ त्यो बारेमा चाहिँ नि अध्ययन गरियो. र हामीले अहिले चाहिँ यो पछिल्लो यो वर्ष हामीले चाहिँ बाजुरा जिल्लामा कुपोषणबाट बालबालिकामा परेको असर भनेर हामीले एउटा त्यसको छुट्टै च्याप्टर पनि लेख्यौँ. त अब यो सबै एउटा स्पेसिफिक भयो तर आर्थिक सामाजिक सांस्कृतिक अधिकारको चाहिने जुन सवाल छ जसलाई मानव अधिकारको पर्सपेक्टिभबाट पनि यसलाई के भन्छन् जीवनको अधिकार बाँच्न भनेको बोलेर मात्रै बाँचिने होइन नागरिक र राजनीतिक अधिकार प्राप्ति भयो भन्दैमा
हरेक नागरिकले आफ्नो जीवनलाई चाहिँ नि एउटा सम्मानित रूपले चाहिँ नि जिउन पाउने चाहिँ अवस्था सिर्जना हुँदैन, यो मानव अधिकारको विश्वव्यापी मान्यता हो। त त्यसको लागि के भने उसको सांस्कृतिक सामाजिक आर्थिक अवस्थामा सुधार हुनु पर्यो अथवा त्यहाँ उसको गुन्जाइस हुनु पर्यो। एउटा नागरिक सामाजिक रूपमा ऊ विभेदमा पर्नु भएन, उसले आफूलाई चाहिँ हीनता बोध हुने अवस्था उसलाई सिर्जना हुन दिनु भएन, उसलाई राज्यले दिने शिक्षा स्वास्थ्य रोजगार लगायतका कामहरूमा चाहिँ नि हरेक नागरिकहरूको समान पहुँच चाहिँ पुर्याउनु पर्यो, मानव अधिकार सिद्धान्त त्यो भन्छ नि। त्यस्तै आर्थिक रूपमा पनि उसलाई त्यो आर्थिक रूपमा एउटा नागरिक आज बेरोजगार भएर उसले चाहिने राज्यलाई चाहिने तपाईँको सरकारलाई चाहिने सत्तो श्राप गरेर अर्को मुलुकमा गएर पेट पालिराख्नुपर्ने अवस्थाको सिर्जना भएको छ, होइन? आज नागरिकहरूले एउटा आफ्नो भूमिमा नातै जोड्न पाएको छैन, सुकुनवासीको रूपमा बसिराख्नु परेको छ, यी यावत कुराहरू जो छन्। र यस्तै सांस्कृतिक रूपमा पनि पहिचानका कुराहरू छन्, पहिचानलाई यहाँ के छ भने राजनीतिक मुद्दा बनाएर कसैले आफ्नो चाहिने क्षणिक स्वार्थ उठाउने कुराहरूले देशमा जुन खालको वितरणा मचिरहेछ यो बेठिक कुरा हो। तर सांस्कृतिक अधिकारको कुरा हो भने हरेक धर्म हरेक जाति हरेक वर्ग समुदायको जुन आफ्नो खालको संस्कृति छ त्यो संस्कृतिको सम्मान गरिनुपर्छ, तब मानवाधिकारको फुलफिल भयो भन्ने हुन्छ। तर हामी कहाँ के भयो भने मैले भने सुदूरपश्चिममा हामीले जति बेलादेखि यी कुराहरू उठाइराखेका छौँ र यहाँको चाहिने मानवाधिकारको अवस्था के हो भन्ने कुराहरूमा हामीले प्रहरीले चाहिने कतिजना मान्छे थुन्यो कतिलाई पिट्यो अथवा के यसलाई मात्रै हामीले मान्या छैनौँ, हामीले के भने यहाँको जनताको दैनिक जीवन कसरी व्यतीत भइरहेछ, यहाँको शिक्षाको अवस्था के हो, यहाँको स्वास्थ्यको अवस्था के हो, यहाँको बालबालिकाको अवस्था के हो भन्ने सवालमा लिँदाखेरिमा जति साल जति हामीले अध्ययन गरेका छौँ सबैतिर निराशाजनक छ। मैले भने नि यो वर्ष हामीले बाजुराको स्वामी कार्तिक लगायतका केही ठाउँहरूको स्याम्पल गर्दाखेरि आज पनि वर्षेनी चाहिँ तपाईँको कुपोषणबाट 7-8 जना 9 जना 10 जना बच्चाहरू चाहिँ नि मृत्यु भइरहेछ। सल्लाह यहाँनिर कुपोषण कुरा गरिराख्नु भएको छ, बडा गम्भीर कुरा गरिराख्नु भएको छ यहाँले। सुदूरपश्चिम त्यसै पनि आर्थिक रूपमा कमजोर छ अरू प्रदेशको तुलनामा, त्यसमा पनि सुदूरपश्चिमको पनि 9 जिल्लामध्ये बाजुराको सबै इन्डिकेटरहरू सूचकहरू एकदम कमजोर छ। त्यसमा पनि सरले अहिले स्वामी कार्तिकको कुपोषणबाट ग्रस्त बालबालिकाको कुरा 2-3 चोटि उठाइसक्नुभयो। जुन इन्डिकेटर बालबालिकाको स्वामी कार्तिकका बालबालिकाको कुपोषित बालबालिकाको जुन कुरा उठाइराख्नु भएको छ, 7-8 जनाको मृत्युवरण गर्यो भनेर कुरा गरिराख्नु भएको छ, यी कतिको अथेन्टिक हो या खालि एउटा चर्चाको लागि मात्रै यो भइरहेको अध्ययन अथवा चर्चा मात्रै हो कि त्यसका केही तथ्यहरू पनि छन्? होइन, यो एउटा कुरो म चाहिँ यहाँ समक्ष र आम श्रोता दर्शकहरूलाई के निवेदन गर्न चाहन्छु भने अब हामीले गरिने अध्ययनलाई अब हाम्रो आफ्नो तर्फबाट आधिकारिक नै भन्छौँ, हामीले त्यो कुनै चाहिने समाचारलाई हाइलाइट गर्ने उद्देश्यले राखेको हुँदैन, हामी राज्यको ध्यान आकर्षण गराउनको लागि गरिएको अध्ययन हो। किनभने यो कुरालाई पुष्टि गर्ने अरू आधार छन्, हामीले त्यसका चाहिने डेटाहरू नै त्यहाँ राखेका छौँ। हामीले सबै चाहिने जो मान्छे पीडामा छन् जसले त्यो चाहिने समस्या झेलिरहेछन् ती मान्छेहरूका भनाइदेखि लिएर त्यहाँको सरकारवालाहरूको कुरा पनि हामीले त्यहाँ उपयोग गरेका छौँ। त्यस कारणले अब त्यो त्यसमा चाहिने अब हाम्रो अध्ययन चाहिने हुबहु हो जस्ता उत्यो भन्यो, हामीले त एउटा ध्यान आकर्षण गराउनुको लागि यस्तो देखियो है यो देखियो। आजको 21औं शताब्दीमा जुन देशमा गणतन्त्रको चाहिने नारा लागेको छ, संहिताको नारा लागेको छ, घर घरमा सिंहदरबार भनिएको छ, पुरै नागरिकहरू चाहिने अब त अधिकार सम्पन्न भनेको छ, यस्ता खालका चाहिँ लोकप्रिय नारा लगाएर उर्लिरहेको बेलामा पनि बच्चाहरू त कुपोषणको शिकार भइरहेछन् नि भन्ने कुराको यो चाहिँ ध्यान आकर्षण गराउनलाई गरिएको एउटा स्याम्पल मात्रै हो। किनभने त्यो त्यहाँको मात्रै होइन, त्यहाँ अरू ठाउँमा पनि छ, तर यो त सानो एउटा चाहिँ हामीले सिम्बोलिक मात्रै गरे। त्यो कहिलेको कुरा हो यो चाहिँ? यो अहिले भर्खरको हामीले 23 को चाहिँ अहिले नेपाल गभर्मेन्टलाई तपाईँहरूले आफ्नो यो ध्यान आकर्षण गराइसक्नु भएको छ। यो त नेपाल सरकारलाई ध्यान आकर्षण त हामीले 2-3 किसिमले गर्छौँ। पहिलो कुरो त के छ भने अहिले पनि सम्मानित भनौँ न संसदीय चाहिँ के अरे यो सङ्घीय संसद सांसदका चाहिँ सांसदज्यूहरू हाम्रो निवर्तमान
राष्ट्रपति ज्यूले यसलाई विमोचन गर्नुभयो, सरकारका उच्च पदस्थहरूले त्यसमा चाहिँ आफ्नो राय राख्नु भएको छ, हामीले त्यो लगेर उहाँहरूलाई बुझाएका छौँ, हामीले यहाँका प्रदेशका चाहिँ नि मन्त्रालयहरूमा पनि त्यो बुझाउने हाम्रो कार्यक्रम छ, हामीले यहाँको प्रशासनलाई त्यहाँको हरेक ठाउँहरूमा सरकारवालालाई हामीले त्यो रिपोर्ट लगेर एकदमै त्यसको प्रमाणसहित उहाँहरूलाई बुझाएका छौँ, उहाँहरूले यसलाई प्रशंसा पनि गर्नुभएको छ भने पछाडि त अब त्यसलाई चाहिँ अब के भने त्यो एउटा अलि राम्रो छ, डिजाइनिङ पनि ठिक छ भनेर त्यसलाई एउटा सजाउने पुस्तकको रूपमा राखिएका छन् विगतदेखि, त्यो बेग्लै पाठ हो। यो त सरकारलाई नैतिक प्रश्न चाहिँ खडा हुनुपर्छ है। अहिलेको आजको दिनमा पनि हामीले जुन जुन प्रदेशबाट एउटा कुरालाई हाइलाइट गरेका छौँ र अरू अरू सवालमा पनि जे कुरा उल्लेख गरेका छौँ त्यो कुराहरूमा त हामीले यो हो भनेर मात्रै भन्दा त्यो छ, यदि तपाईँहरूलाई शङ्का लाग्छ तपाईँहरूलाई चित्त बुझ्दैन भने हेर्नु पऱ्यो नि भनेर त्यो खालको पनि गरेका छौँ। त्यसैले अब यसलाई चाहिँ नि उहाँहरूले कसरी ग्रहण गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर हामीले चाहिँ कुनै निकायलाई छोडेका छैन, सबै ठाउँ पुर्याएको छ। त्यसो हो भने त अब हाम्रो नेपालको संविधानले एकदमै हामी बडा अग्रगामी भन्छौँ हाम्रो संविधानलाई, किनकि त्यहाँ मौलिक हकमा सबै कुरा राखिदिएको छ, खाद्यान्नको अधिकार, शिक्षाको अधिकार, बासको अधिकार, सबै अधिकारहरू। अब तपाईँ भन्दै हुनुहुन्छ, संस्थाको तर्फबाट नि भन्दै हुनुहुन्छ, आफ्नो तर्फबाट नि भन्दै हुनुहुन्छ कि बाजुराको स्वामी कार्तिकमा स्याम्पलिङ गऱ्यौँ जहाँ कुपोषणका कारणले बालबालिकाहरूको मृत्युवरण भयो, यसको अर्थ अरू ठाउँमा पनि होला। पछि नेपालको संविधानमा मौलिक हकमा हामी सबै कुराहरूको व्यवस्था गरेका छौँ, अनि प्रचलनको अवस्था चाहिँ के हो त त्यसो भए? अब यो के हो भन्दाखेरि वास्तवमा मैले यही सन्दर्भमा यो अवसर पनि हो, कुनै पनि चाहे मिडियाहरूले लेखेका चाहिने अध्ययन गरेका रिपोर्टहरू हुन् चाहे हामी जस्तो संस्थालेहरूले गरेका, यसलाई चाहिने एउटा आफ्नो भनौँ न निजी ऊ मामलामा गरिएका केही स्वार्थका कारणले केही रोजगारी कारणले गरिएका भन्ने तयार गरिएको डकुमेन्ट भन्ने हिसाबले बुझिदिए त त्यसमा हाम्रो केही लागेन, नत्र हामीले सरकारलाई नै सहयोग होस् भन्ने उद्देश्यले जति पनि यी कुराहरूलाई उठाए त्यो मात्रै उठाएका छैनौँ हामीले। हामीले चाहिने शिक्षामा भइरहेको व्यथिति निराशाजनक अवस्था, स्वास्थ्यमा भइरहेको निराशाजनक अवस्था, यो कुराहरूलाई पनि हामीले उठाएका छौँ। किन भन्दाखेरि यहाँनिर चाहिने तिन चारवटा कुराहरूलाई जस्तो सुदूरपश्चिमकै हकमा मा आफै संलग्न भएकोले यहाँको मुख्यमन्त्रीज्यू सँग पनि हामीले हरेक वर्ष चाहिँ उहाँको अवधारणा ल्याउने गर्छौँ। अब संयोगले यो वर्ष हामीले काठमाडौँमा गऱ्यौँ न, त हरेक वर्ष चाहिँ नै यो संघीयता आइसके पछाडिका मुख्यमन्त्रीज्यूहरू सभामुखज्यू यी दुई उहाँहरू दुईजना कहिल्यै छुटेको छैन, हामीले त्यो रिपोर्टलाई सार्वजनिक समारोह जो गर्छौँ सार्वजनिक विमोचन गर्छौँ त्यहाँ हामी यहाँ पनि बोलाएर आउँछौँ, उहाँहरूले पनि त्यसको प्रशंसा गर्नुहुन्छ। त अब मैले के देखेँ भन्दाखेरि अहिलेको जुन हाम्रो यहाँले भन्नुभयो सर भने जस्तै चाहिँ जुन मौलिक हकका पर्याप्त व्यवस्थाहरू छन् त्यो मौलिक हकलाई चाहिँ कार्यान्वयन गर्नु छैन भने त्यहाँ व्यवस्था किन गर्नु पर्यो, यदि कार्यान्वयन गर्ने हो भने के चिजले रोक्यो क्वेसन थियो। किनभने समस्या कहाँ देख्यो भने एउटा त स्थानीय सरकार जो अधिकार सम्पन्न भनिएको छ धेरै जस्तो चाहिँ नि उहाँहरूका हामीले हेऱ्यौँ उहाँहरूको नीति कार्यक्रम उहाँहरूकोले बनाएका कानुनहरू उहाँहरूले बनाएका नीति निर्देशिकाहरू सबै हेर्दाखेरि पनि के छ भने त्यो निड बेस भन्दा पनि इन्ट्रेस्ट बेस जस्तो क्या स्वार्थ बेस जस्तो उहाँहरूलाई बढी के छ भन्दाखेरि कसरी चाहिने त्यो चाहिने खर्च पर्चको व्यवस्थापन गर्ने कर्मचारी व्यवस्थापन गर्ने आफ्नो बैठक सञ्चालन व्यवस्थापन गर्ने कुरामै उहाँहरू बढी केन्द्रित हुनुहुन्छ चिन्तित हुनुहुन्छ। तर आज एउटा किसानले मल नपाएको अवस्था, एउटा बिरामीले औषधि नपाएको अवस्था, एउटा बच्चाले टाइममा पाठ्य पुस्तक नपाएको अथवा फ्री भनेको ठाउँमा पनि विभिन्न वाहनामा शुल्क तिर्नु परेको अवस्था होइन र त्यो कुरा उहाँहरूको प्रायोरिटीमा पर्दैन, त्यो प्रायोरिटीमा न स्थानीय सरकारको पर्यो न प्रदेश सरकारको परिरहेछ। मैले अहिले चाहिँ नि मोटामोटी तलमाथि होला 66 कानुन बनायौँ भनेको छ प्रदेश सुदूरपश्चिम प्रदेश सरकारले यो अवधिमा, अनि 66 कानुनमा उहाँहरूले बनाउनु भयो, यो त राम्रो कुरा हो, अझ बनाउनु पर्छ। तर यी बनिसकेका कानुनहरूमा
उहाँहरूले मानवाधिकारको प्रत्यावर्ती हुने किसिमले जनताले आफ्नो अधिकारमा इन्जोय गर्ने किसिमले के बनाउनु भएछ त भन्दाखेरि दुई तिनवटा यो चाहिँ दलित सशक्तिकरण एउटा बनाउनु भएछ त्यो पनि अधुरै छ किनभने त्यसमा त्यो कागज एउटा दस्तावेज बनाएको छ त्यसलाई फङ्सनमा गएको छैन अनि बालबालिका महिला एक दुईवटा छैन बेरोजगार के भनेर बनाउनु भएछ अब जनताको जुन चाहिने तपाईँको जनताले तिरेको कर हो त्यसबाट उहाँहरू तलब खानुहुन्छ उहाँहरू राम्रो गाडी चढ्नुहुन्छ उहाँ राम्रो सोफामा बस्नुहुन्छ अनि जनताको लागि चाहिने पर्याप्त आवश्यक कानुन बनाएर जनताको चाहिँ आधारभूत कुरालाई सम्बोधन गर्नु पर्दैन अनि उहाँहरूले बनाउने जुन बजेटको ढाँचा हो जुन बनाउने नीति कार्यक्रम सुन्दर छ फेरि त्यहाँ का शब्दमा चाहिँ छ त्यसलाई पनि कायदा भाषामा लेखेर मान्छेलाई घन्चकरमा हाल्ने छ तर कुरो के भने के भयो त के भयो त जनताको आधार मैले अब फेरि फर्क्यौँ हामी कि आजको दिनमा मैले जुन सिम्बोलको सिम्बोलिक कुरा गरेँ बाजुराको चाहिने बच्चाले खान्न पाएको मृत्युवरण गर्न परेका कुराहरू आज पनि चाहिँ तपाईँको चाहिने यो देशभरिकै हो र सबैभन्दा आज तथ्याङ्क मैले ठ्याक्कै ल्याउन सकेको छैन तथ्याङ्कमा सुदूरपश्चिम नै बढी होला तपाईँको 10 लाख बच्चाहरू चाहिने एक क्लासमा भर्ना हुन्छन् स्कुल भर्ना हुन्छन् तर एसी दिँदाखेरि 4 लाखमा आउँछन् 6 लाख कहाँ जान्छ भन्दाखेरि यदि हामीलाई सहज उनीहरूलाई पढ्ने वातावरण त्यो किसिमको चाहिँ एउटा दिएको भए त त्यो बच्चा त आउँथ्यो होला नि त त्यहाँ सर अब हामीले त सरले अघि एउटा शब्द प्रयोग गर्नुभयो घर घरमा सिंहदरबार भनेर हामीसँग 88 स्थानीय सरकार छन् प्रदेश सरकार छ जे कुरा गर्दै हुनुहुन्छ नि यसैको लागि त हामीले भनेको पनि यही हो यसैको लागि संहिता ल्याइएको पनि हो सिंहदरबारले काठमाडौँमा रहेको सिंहदरबारले सबै जनताका आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न सक्दैन त्यस कारण ती सरकार चाहिन्छ प्रभावकारी पावरफुल सरकार चाहिन्छ भनेर व्यवस्थापन गरेका हुन् नि त तर सरले जे कुरा गरिराख्नु भएको छ त्यसले त अलिक कतै कतै खालि मानवाधिकार भन्ने शब्द फलाक्नको लागि लेख्नको लागि कहीँ लिपिबद्ध गर्नको लागि मात्रै प्रयोग हुने र खास गरी यसलाई पनि बोझकै रूपमा लिने एक किसिमको यहाँले चित्रण गर्दै हुनुहुन्छ त्यसो हो भने वस्तुगत रूपमा हाम्रो स्थानीय सरकारहरू 88 र प्रदेश सरकारको सुदूरपश्चिमका आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूप्रति जे जे उहाँहरूले काम गरिराख्नु भएको छ कस्तो पाउनु भएको छ होइन अब यो के छ भन्दाखेरि गर्न खोजे जस्तो उहाँहरूले कहिलेकाहीँ चाहिँ ल्याउनुहुन्छ कुनै कुनै पालिका देखाएको छ त्यहाँ चाहिँ नि अब भैँसी वितरण गरियो पावर टिलर वितरण गरियो के भन्ने कुराहरू पनि देखिन्छ रोजगारी चाहिँ सिर्जना गर्ने त सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय 88 चाहिँ नि हाम्रो पालिकाहरूले एउटा समीक्षा गरून् हाम्रो नाकाबाट ल काठमाडौँबाट जाने त्रिभुवन विश्व के अरे अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर जानेहरूको सँगै छोडिदिउँ यहीँ चाहिँ तपाईँको गड्डा चौकी उतादेखि लिएर यो हाम्रो गौरी फन्डा यो सबै नाका भएर अरू झुलाघाट भएर जाने नेपालीहरू चाहिँ नि सिजनल कामको लागि यहाँ सानोतिनो छ एक महिना गरेर यसो केही नभए पनि एक महिना चाहिँ चामल एक बोरा किन्न पाइन्छ भन्ने किसिमले रोजगारीको लागि जाने मान्छेहरूको रेसियो घटाएको छ कि छैन उहाँहरूले समीक्षा गर्नु पऱ्यो नि एउटा मेरो पनि क्वेसन छ दोस्रो कुरा के हो भने जो खालको कुरा के हो भने मैले अघि एउटा कुरा पनि भने हाम्रो दस्तावेज चाहिँ कमजोर छैन मैले होइन सरकारी भन्दैछु सरकार किन भन्दाखेरि दस्तावेजहरू जति पनि छन् हाम्रो ऐन कानुन नियमहरू जस्तो स्थानीय सरकार सञ्चालन जुन ऐन छ त्यो ऐनले व्यवस्था गरे अनुसार जसरी तिमीहरूले योजना लिएर आउँछौ अथवा बजेट बनाउँछौ त्यसको असाध्य सुन्दरै छ के यो भनेको खास गरी अहिलेलाई जो मोडिफाई गरेर जे लिएर आयो भने यो डेनमार्कको मोडेल हो डेनमार्कको मोडेल किन हो भन्दाखेरि उसले स्थानीय स्वायत्त शासन ऐन भनेर पनि पहिला ल्याएको थियो र त्यसलाई सपोर्ट गरेको थियो उसले नेपालको चाहिँ नि सुर्खेत डोटी र ललितपुर तिनवटा जिल्लालाई चाहिँ एउटा पाइलटिङ गरेर के भनेको थियो भने नेपालमा विकेन्द्रीकरणको सिद्धान्त अब अहिले फरक भयो त्यसैले मैले भने त्यो अहिले केही शब्दहरू चाहिँ उसले के भनेको थियो भने अधिकार चाहिँ नि गाउँमा दिनको लागि
तिमीहरूको ऐन नै गर्नुपर्छ भने नेपाल सरकारलाई सहयोग गरेका थियौँ, त्यतिखेर हामीले नै काम गरेका थियौँ, त्यो असाध्य राम्रो छ। त्यसैलाई अलिक अहिले लिएर आएकोमा पनि के रहेछ भने, जस्तो हामीसँग जति स्रोत छ, जति बजेट छ, अब हामीले त्यसलाई चाहिँ नि प्लान गर्दाखेरि अब त्यसमा चाहिँ प्रायोरिटी निर्धारण गर, त्यसमा पुरै एउटा चाहिँ नि फर्मेटै बनाइदिएको छ, त्यो स्कोरिङ हुन्छ। तपाईँको 100 पूर्णाङ्क छ भने मान्छेका इच्छा चाहना परे अथाह हुन्छन्, उनीहरूले चाहिँ नि त्यो ठ्याक्कै चाहिँ मैले यो दिएँ चित्त बुझा भन्ने हुँदैन, किन हरेक चाहना हुन्छ, चाहना हुनु स्वाभाविक हो। ती आएका कुराहरूबाट प्राथमिकता निर्धारण गर्ने त्यसका जुन जुन मेथडहरू छन्, जुन खालको प्रक्रियाहरू छ, त्यो प्रक्रियाबाट आउँदाखेरि तपाईँको चाहिँ के हुन्छ भने त्यसले दुईवटा कुरा हुन्छ। एउटा के हुन्छ भने आवश्यकतामा आधारित विकासलाई त्यसले टेवा पुर्याउँछ, त्यो छुट्दैन, किनभने त्यहाँ त नम्बरिङ छ। जस्तो अहिले पहुँचको आधारमा चाहिँ तपाईँको यो अनुदानहरू लग्ने, पहुँचको आधारमा अब त्यो त्यो बाटो भनेको छ, त्यो बाटो चाहिँ नि कतिमा हो, कति पर्सेन्टमा हो, आवश्यक हो कि होइन, त्यसको दिगो पनि हो कि होइन होइन, यो जो कुराहरू छन् त्यसले त काटिहाल्छ नि, किनभने त्यसमा श्रमदान नागरिकहरूको कति मान्छे लाभान्वित हुन्छन्, त्यो लागत कति लाग्छ, त्यसले रिटर्न के दिन्छ, त्यो आयोजनाले सम्पन्न भइसके पछाडि त्यसले चाहिने दिने प्रतिफलको कुरा त्यहाँ राखिएको छ, यी यावत कुराहरू हुँदाखेरि त त्यही नागरिकको त्यही मान्छे जसले लिएर आएको छ उही ब्याग भइहाल्छ नि, ए यो भन्न त त्यो पो ठिक रहेछ त भन्ने हो, यो हाम्रो त्यहाँ छ अनुसूचीमै राखिएको छ भने यसरी प्र्याक्टिस गर्ने। हामीले पनि केही ठाउँहरूमा चाहिँ केही पालिकाहरूमा हामीले यो कुराहरू भन्यौँ, मैले आफैले पनि भने तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, यो तपाईँहरूले पाएको यो कानुनले दिएको कुरा हो, यसरी जानुभयो भने यसभित्र के हुन्छ भने तपाईँको कसैले चित्त दुखाउने कुरा पनि छैन र दुरुपयोग हुने कुरा पनि कम आउँछ, किनभने यो यो बनाएको हो, यो यो टेक्निकल कुरा हो भन्दाखेरि अब त्यो अभ्यास भएको पनि देखिँदैन, खालि भेला गराउने ल्याउने अनि यहाँ योजना छान्ने भने अनि कसका भाग हाल्ने, वडा भाग हाल्ने, कतै हाल्ने, उसको वडामा यति पैसा पऱ्यो भन्ने। अब एउटा कुरो म हजुरलाई यो पनि जोडिहालौँ नि, हेर्नु कस्तो लाजमर्दो कुरा छ कि, जब जब बजेट बनाउने कुरा आउँछ अथवा मन्त्रालय गाउँको मान्छेहरू मन्त्रालय चाहनुपर्ने जानुपर्ने अनि नेताको चाहिँ गरेर त्यो कहाँ छ भन्दाखेरि काठमाडौँमा बजेट माग्न गएको छ, ल हेर्नुहोस् है यो पुरान यस्तो खालको यो एउटा चाहिँ नि यो अरूले अलि अब सभ्य मुलुकहरूका नागरिकहरूले सुन्यो भने पनि हामीलाई त उल्लु बनाउँछन् क्या, तिमीहरूको त कस्तो छ त यो भनेर। त्यसैले यो परिपाटीको अन्त्य नभएको कारणले सुदूरपश्चिममा पालिकाहरूले पनि जुन खालको चाहिँ एउटा ट्र्याक लिनुपर्ने, अब उहाँहरूलाई दम्भ छ यो कुराहरू सुन्ने, रिसाउनुहुन्छ हामीसँग पनि दम्भ छ, के छ भने अब तपाईँको चाहिँ अब सबै खालको सेवा सुविधाहरू छ, मान्छेहरूको घेरामा पर्नुभएको छ, चहल पहल छ, सबै कुराहरू छ, तर उहाँहरूलाई त्यो ध्यान छैन कि मलाई जनताले यहाँ किन पठाएको हो र अब मेरो दायित्व के हो भन्ने कुरा नबुझ्ने र गाउँको मान्छेहरू गाउँ रित्तो भइरहेछ, उहाँ चाहिँ नि तपाईँको शासन चलाएर बसिया छ क्या, पहाडको हालत त्यो देख्नुहोस्। अब तराईको कुराहरूमा जो छ, अब यो तराईमा मान्छेको जनघनत्व त बढी छ, पहाडमा त मान्छे छैन, भोट दिन जाने त हो नि, भोट दिन जाने हो, भोट उनीहरूले नेताले चाहिँ अब आज मेरो मान्छे उठाएछ भने आउँछ, त्यसो जान्छ बिचरा पेट पाल्नको लागि विदेश जान्छ, तर यहाँको हालत पनि त्यस्तै छ। कुरो के हो भने यो अल्मलिएको अवस्था आयो र अब यो परदेश, म एउटा कुरा त्यहाँ भने यो परदेश र स्थानीय को जुन खालको समन्वय हुनुपर्ने हो, अब मलाई लाग्दैन, म त्यति चाहिँ यसको ज्ञाता पनि होइन, धेरै अध्ययन पनि गर्न पाइएन, तर कुरो के भने जुन मनसायले तीन तहको सरकारलाई एउटा खालको चाहिँ के भन्छ नि, सबैको आफ्नो अस्तित्वमा रहेर काम गर्ने जुन खालको चाहिँ अधिकार डेलिगेट गरिएको छ, मलाई लाग्छ त्यसको मतलब तैँले जसले जे गरे पनि हुन्छ भन्ने होइन होला नि त, यसको पनि त एउटा लेयर होला, प्रदेशको महत्त्व के हो अथवा उसको जिम्मेवारी के हो, स्थानीयको के हो, सङ्घीयको के हो, र उनीहरूको चाहिँ सबैका चाहिँ नि अधिकार बाँडफाँड पनि गरिएका छन्, तर त्यसको मतलब यो होइन कि प्रदेशको योजनालाई स्थानीय सरकारहरूले स्थानीय सरकारहरूले बिना समन्वयमा उनीहरूले सञ्चालन गर्ने, यो प्रदेशको भनेर त्यसलाई चाहिँ साइड लगाउने अथवा आफ्नो कुनै अब च्यानल मिल्नु र कुनै गुन्जाइस हुने भने त्यसलाई अलिकति सहयोग गर्ने यो देखिरहेछ। त यसले गर्दा पनि के भयो भन्दाखेरि प्रदेश भनेको छुट्टै हो, स्थानीय भनेको छुट्टै हो, तर यसको मतलब समन्वय खै त यो समन्वय नभएको कारणले पनि यो रकमको पनि दुरुपयोग, यहाँभित्र चाहिने करप्सन पनि बढेको र यसले परिणाम पनि दिन सकेको, किनभने त्योभित्र त तपाईँको ओभरल्यापिङ पनि भएको छ, त्यसैले धेरै कारणहरू छन् रोकेर। मैले खालि एउटा अर्को
छोटो हजुर सुदूरपश्चिमको प्रदेश सरकार अब अहिले हामी सातौँ वर्षमा प्रवेश गरिसक्यौँ प्रदेश सरकार चाहिँ संविधानले व्यवस्था गरेका मौलिकहरूको या प्रचलन गराउनको लागि अथवा कार्यान्वयन गराउनको लागि कतिको सजग पाउनुहुन्छ होइन अब मौलिक हक कार्यान्वयन गर्नको लागि सजग भने मैले अघि नै निवेदन गरेँ 66 कानुन बनाउनु हो 66 कानुनमा 2-4 मौलिक हकलाई चाहिँ सम्बोधन हुने खालका छन् त्यहाँ कारण मैले भने नि जस्तो भन्नु दलित सशक्ति जातीय विभेद अथवा महिला हक संरक्षणका कुराहरू बेरोजगारीका कुराहरू आर्थिक राइटसँग त्यो आउँछ केही कुराहरूदेखि तर ती के हुनु भने ती खालि कागजमा सीमित हुन् तपाईँले यो कुरा बुझ्नु पर्यो कि प्रदेशमा बन्ने यति धेरै कानुनहरू बनायौँ भने त्यो कानुन कसको लागि बनायो मेरो लागि बनाएको हो नि त म नागरिकको लागि बनाएको होइन अनि नागरिकको राय बिना बनाएको चिजले मेरो अपनत्व हुन्छ त्यो संविधान यो कानुनहरू जति बन्यो नि त्यो कानुनको चाहिँ बन्ने भने त एउटा चाहिने कानुनको लेख्ने अथवा कानुनको ज्ञान भएको मान्छेले एउटा ड्राफ्ट बनाएर ल्याएर संसदमा ताली बजाउने चिज होइन नि त्यसलाई त तपाईँको चाहिने जुन वर्गको लागि जुन समुदायको लागि जुन ठाउँको लागि जे चिजको लागि बनेको त्यो निकायसँग छलफल गर्नुपर्छ पर्दैन त्यसरी नबनेपछि त्यसमा अपनत्व भएन त्यो कानुन निर्माणको यो यो कुराहरूको कुनै बेलामा छुट्टै फेरि बहस गरौँला फेरि एकचोटि सुदूरपश्चिममा फर्क्यौँ सुदूरपश्चिममा केही बेसी के भन्छ विशिष्ट चुनौती भन्नु सवाल भन्नु छन् खास गरी मानवाधिकारको पर्सपेक्टिभबाट हामी कहाँ जातीय छुवाछुत छ सामाजिक विभेद छ महिला हिंसा छ कुपोषणको कुरा यहाँले गरिसक्नुभयो अथवा खाद्य त्यसलाई भोकमरी त कोही पनि भन्न चाहनुहुन्न खाद्य सङ्कट पनि भन्न चाहनुहुन्न खाद्यान्न अभावको कुरा गर्नुहुन्छ बेरोजगारीको कुरा छ अझ त्यसमा पनि जातीय छुवाछुत सामाजिक विभेद महिला हिंसा यो यो तिनवटा कुरामा हजुर र खाद्य अभाव यो चारवटा कुरामा चाहिँ अवस्था के हो अहिलेको के सुधार भइसक्यो होइन सुधार होइन यो त बिग्रेको अवस्था हो जातीय छुवाछुत र सामाजिक विभेद होइन जातीय छुवाछुतको पनि के हो भने जातीय छुवाछुतमा केही कुराहरू मैले महिलाको कुरा गर्दा बिग्रेको हो जातीय छुवाछुत पनि के हो भने सहरी एरियामा केही चाहिँ छ ग्रामीण एरियामा तपाईँको जातीय छुवाछुतै छ ओके कायमै छ हामीसँग अहिले यो साल पनि झन्नै अब सुदूरपश्चिमको पनि छन् त्यसलाई छुट्याएर चाहिँ मैले यहाँ भन्छु तर झन्नै 400-500 चाहिँ 450 चाहिँ घटनाहरू छन् है मलाई समग्रतामा यो के छ भने तपाईँको त्यो दलित भएकै कारणले अरू केही पनि होइन दलित भएकै कारणले छुवाछुतै भएको विभेदै गरेको भने अब यो सुदूरपश्चिमका अहिले पनि प्रत्यक्ष भेदभाव नभए पनि अप्रत्यक्ष भेदभाव साँच्चै भन्नुहुन्छ भने म कहाँ अब त्यो सहाराको लागि पनि होला दैनिक जस्तो मान्छेहरू आउँछन् हामी त यही धनगढीमा पनि म दलित हुँ भन्यो भने सहज तरिकाले को मैले चाहिँ डेरा कोठा पाउने अवस्था छैन भन्ने साथीहरू पनि हुनुहुन्छ अनि दलित भएकै कारणले यिनीहरूबाट हुने जुन अन्तर्जातीय विवाह छ त्यो कुनै पनि सहज तरिकाले टुङ्गिएको देखिँदैन होइन एउटा अब भर्खर एउटा गुड प्र्याक्टिस जस्तो छ यो 2 दिन अगाडि मैले न्युजमा हेरिरहेको थिएँ यता कञ्चनपुरको कथा त्यो एउटा अपवाद होला है नत्र भनेको अब त्यस्तो कुराहरूले गर्दाखेरि र दलितहरूको लाई जुन हेर्ने दृष्टिकोण छ र ती कुराहरूलाई पनि साँच्चै भन्ने हो भने राज्यका निकायहरू कानुन कार्यान्वयन गर्ने निकायहरूले पनि अब त्यति गम्भीरतापूर्वक मैले आरोपको लागि आरोप लगाएको होइन यो एउटा चाहिँ नि अब मुद्दा गएपछि हेरिएला अर्को कुरा हो तर धेरै कुराहरू मेलमिलाप गर्नुपर्छ भइहाल्छ यो चाहिँ हो भन्ने खालले महिलाको कुरा गर्दै हुनुहुन्थ्यो हजुर महिलाको महिला हिंसाको अवस्था अझ बिग्रेको जस्तो कुरा गर्दै हो हो अब कुरो के हो भने अब तथ्याङ्कले चाहिँ बढाएको देखाउँछ महिला हिंसा घटनाहरू घटनाका प्रकृति फेरिएका छन् हिजोको जस्तो बहुविवाहको घटनाहरू केसहरू घटेका छन् कम छन् कम भइरहेछ तर अहिलेको सामाजिक सञ्जालका कारणले होइन महिलाहरूमाथि हुने जुन खालको हिंसा छ र अन्य प्रविधि अब किनभने जस्तो यौन हिंसाहरू
बढी हुने ती कुराहरूलाई ती महिलाहरूले चाहिँ घरबाट पनि प्रताडित हुनुपर्ने, तेरो चरित्रसँग उठले गाँसिनुपर्ने, एकातिर चाहिँ नि होइन समाज घर र कानुनले पनि त्यसलाई चाहिँ नि तपाईँको त्यति सहजतापूर्वक उनीहरूले चाहिँ न्याय नपाएको कुराहरू छन्। त्यसैले हामीले यो हरेक साल हरेक वर्ष अहिलेको रेसियो म तपाईँलाई भन्छु नि 1190 चाहिँ नि केस हामीले चाहिँ मतलब अनुगमन गऱ्यौँ सुदूरपश्चिममा। यो 1190 चाहिँ घटनामा तपाईँको 1149 त महिला मात्रै पीडित छन्, 1190 भनेपछि यो डर लाग्दो भएन सर। यहाँनिर यो सुरक्षा निकाय अथवा सरकारी अधिकारीले चाहिँ के भन्नुहुन्छ यो यो बढेको महिला हिंसा बढेको कुरामा भने उहाँहरूको एउटा के तर्क छ भने हाम्रो जुन पछिल्लो कानुन जुन बनायौँ हामीले महिलाहरू महिला मैत्री बनायौँ उहाँहरूको भाषाको मैत्री मैत्री बनाएको कारणले सानोतिनो कुनै सामान्य घटनालाई पनि महिला हिंसा विरुद्धको घटनाका रूपमा हामीले पञ्जीकृत गर्नुपर्ने अवस्था छ अथवा त्यो अभिलेख के भन्छ त्यसलाई मुद्दा चलाउनु पर्ने अवस्था छ। त्यो कारण पनि एउटा हो जसको कारणले महिला हिंसाका घटनामा निरन्तर वृद्धि भइरहेको हो भनेर उहाँहरूको क्लेम छ, दाबी छ। एकदम होइन त्यो यो यो जस्तो मैले सुदूरपश्चिमको भनेको प्रहरीको त्यहाँ दर्ता भएका केसहरू ल्याउने भन्दा त हजारौँमा कट छ नि त, 5,000-10,000 पनि पुग्छ उहाँहरूको। तर यो त्यो तथ्याङ्कसँग होइन, यो त के हो भने पीडित महिला या यो मान्छे चाहिँ घरेलु हिंसाभित्र पनि उसलाई शारीरिक मानसिक अनेक खालको चोटै पुगेर त्यो मान्छे बाहिर भएन घर बस्न नसक्ने अवस्था अथवा प्रत्यक्ष रेपै भएर यो त प्रत्यक्ष पीडित भएको मानवाधिकारको भायोलेसनै भएको के त्यो केसहरूलाई यहाँ राख्यो। अब जस्तो अब चित्त बुझेन होइन म माथि यस्तो भयो मलाई चाहिँ बस्न असहज भयो मलाई यो चित्त बुझ्यो भनेर आउने खालको असन्तुष्टि देखाएर जाने केसहरू त हामीले यहाँ राखेकै छैन। यो त क्राइमसँग जोडिएका कुराहरू क्राइम एकदमै अपराधीजन्य कुराहरू त्यो भएको हुनाले यो के भने विगतका वर्षहरूमा यसको रेसियो घट्नुपर्नेमा झन् बढेर गइरहेछ भन्ने कुरा। सर अब हामीसँग समयको पाबन्दी पनि मानवाधिकार मानवाधिकारवादी सङ्घ संस्थाहरूको कुरा गर्दा अथवा हामीसँग त यहाँ सुदूरपश्चिम राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय पनि छ, तपाईँहरू इन्सेक हुनुहुन्छ, अरू पनि सङ्घ संस्थाहरू मानवाधिकारवादी सङ्घ संस्था, तर मानवाधिकारवादी सङ्घ संस्थाको काम कराउने मात्रै हो, कराइराख्छन् बोलिराख्छन् अधिकारको मात्रै कुरा गरेर राख्छन्, हामीले सुन्ने हो सुनिदिन्छौँ मात्रै भन्ने हो, त्यस्तै हो सर अहिले पनि भूमिका। अब यो मैले शब्द त्यति राम्रो चयन गर्न सकेन, के भन्छ नि अब नैतिकवानलाई नैतिकताको पाठ सिकाउने हो होइन, जसलाई नैतिकता छैन त्यसलाई त नैतिकको चाहिँ नैतिकताको कुरा उठाएर कामै भएन नि त। त्यसै नैतिकवान बन्न सक्नु पऱ्यो। हामीले के गर्ने, हामीले त भनेको राज्यले गरेका सरकारले गरेको मानव अधिकार भनेको राज्यसँगको मात्रै अन्त सम्बन्ध हो। यो विश्वव्यापी मान्यताले के भयो भने अधिकारको कुरा घरसँग जोडिएला समाजसँग जोडिएला एक्ज्याक्टली मानव अधिकार भन्ने बित्तिकै कसैसँग जोडिँदैन, यो राज्यसँगै जोडिने अन्तर सम्बन्धित विषय हो। त एउटा राज्य हुनुको नाताले नागरिकका आधारभूत कुराको सुरक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, त्यसलाई फुलफिलमेन्ट तपाईँको चाहिँ नि के भन्छ परिपूर्ति गर्नु पर्यो। त त्यो गर्ने सवालमा तिमी यो यो ठाउँमा चुकेका छौ भनेर हामीले त भनेको त्यहाँ ठाउँ देखाइदिने, तिमीले गरेका काम यहाँ असल काम पनि भनेका छौ नि त। यो वर्ष हामीले कार्यपालिकाले गरेका उल्लेख्य कामहरू पनि यी भए, न्यायपालिकाले यस्तो राम्रो काम पनि गर्यो, व्यवस्थापिकाले पनि यी कानुनहरू राम्रा बनाए, हाम्रो रिपोर्ट त सधैँ गाली गर्ने मात्रै छैन नि हामीले त्यो। तर त्यति हुँदा पनि यो यो क्षेत्रमा समस्या रह्यो है, यहाँ राज्यले मानवाधिकारको उल्लङ्घन गर्यो भनेका छौँ। अब हाम्रो काम त गराउनै हो किनभने हामीले भनेकै छौँ, हामी भुक्ने कुकुर हौँ टोक्ने कुकुर होइन होइन, हाम्रो काम के, हामीले त एउटा नैतिकता हो भने हामीले चाहिँ कुरा उठाएका छौँ, तिमीले अध्ययन गर, त्यो अध्ययनले तिम्रो अध्ययनले पनि आन्तरिक अध्ययनले पनि यो सत्य साबित हुन्छ, यसमाथि त्यसलाई सम्बोधन गर भन्ने हो। त्यस कारणले अब राष्ट्रिय मानवाधिकार आयोगले पनि राखेको छ, अब कस्तो दुर्दशा छ तपाईँले भनिहाल्नुभयो, वास्तवमा राष्ट्रिय मानवाधिकार आयोगको टोटल समग्रमा एक्ज्याक्ट नभनौँ 15% कटेको छैन उसले गर्ने सिफारिसहरू
उसले सरकारलाई गर्ने सिफारिसमा 15%भन्दा बढी कार्यान्वयन हुँदैन होइन. अब यो यसको कुरा के त भन्दाखेरि अब यहाँनिर चाहिँ हामी जस्ता थुप्रै संस्थाहरू किन नेपालमै पनि एमनेस्टी इन्टरनेसनल यहाँ पनि काम गर्छ, शान्ति समाज यहाँ काम गरिरहेछ, महिलाको क्षेत्रमा तपाईँको चाहिँ ओरेक इरिकनहरू काम गर्छन् होइन, तपाईँको चाहिँ बालबालिका सिबिनले आफ्नो रिपोर्ट निकाल्छ. अब यी छन् भने तपाईँहरू जस्तो चाहिँ नि सिनियर पत्रकारहरूले बेला बखतमा लेखेका लेखहरू, तपाईँहरूका चाहिँ आर्टिकलहरू, राम्रो चाहिँ लेखेका किताबहरू, यो सुकमा यिनै कुरालाई त खोल्या छ नि त. त्यस कारणले कुरो के हो भने अब हामीले त कराउने त छोड्दैनौँ कसले जे भने पनि, तर पनि यो के हो भने कहिलेकाहीँ जनताहरूको प्रश्न हो हजुरले भनेको कुराहरूमा मलाई पनि यो लाग्छ कि तपाईँहरूले अब बोल्नुहुन्छ, गर्नुहुन्छ, लेख्नुहुन्छ, हुन्छ के त भन्दाखेरि अब केही नभए नि एउटा दस्तावेजीकरण हुन्छ होइन, एउटा इतिहास हुन्छ. म दम्मको साथ भन्छु, आजको दिन मैले अस्ति पनि एउटा कुरा भने, म यो कुराहरूमा 2052 सालदेखि 2062-63 सालसम्ममा यो देशमा चलेको सशस्त्र द्वन्द्वले जे खालको अवस्था लिएर आयो त्यसको केही नै सबै हामीले सकेनौँ, किनभने एउटा संस्थाले सबै कुराहरूको जिम्मा लिन पनि सक्दैन. तर हामीले तिनीहरूको भिक्टिम प्रोफाइल सरकारले अहिले भर्खर चाहिँ तपाईँको आजको दिनसम्ममा एउटा सत्यनिरूपण मेलमिलाप आयोग बनाएर सम्बन्ध गर्न सकेका छैन, अहिले पनि उहाँहरूले हाम्रै रिपोर्टलाई भर पर्नु छ, हामी दम्बसाथ भन्छौँ. हामीले कमसेकम जे जति सक्यौँ एउटा भिक्टिमहरूको प्रोफाइल, यो मान्छे कहाँ कसरी कसले किन मार्यो, किन अङ्गभङ्ग बनायो, किन बेपत्ता बनायो भने हामीले प्रोफाइल तयार गर्यौँ होइन. आज त्यो प्रोफाइल तपाईँले ठिक गर्नुभयो भन्नुहुन्छ, तर हामीले त्यो कुराहरूमा त्यो प्रोफाइलकै आधारमा ओएसएचआरले नेपाल कन्फ्लिक्ट रिपोर्ट चाहिँ भनेर जुन प्रकाशित गर्यो, जसलाई सरकारले बोलाएको त्यही निकायले निकालेको रिपोर्टलाई पनि नेपाल सरकारले चाहिँ यो त एनजिओको चाहिने दस्तावेज हो को रूपमा आयो भनेर, यो हुनाले के हुन्छ भने यसले पनि कुनै दिन एउटा हामीले बोलेका कुराहरू हामी पूर्वाग्रही हुनु भएन. हामीले एउटा मानव अधिकारको सवालमा यो हजुरको पनि प्रश्न होला अरूको पनि छ, कहिलेकाहीँ हामी पनि दोहोरो नाममा खुट्टा राख्ने प्रवृत्तिका छौँ, यसले पनि कहिलेकाहीँ के हुन्छ हाम्रो दस्तावेजहरू हल्का हुने गर्छ. हस्, यो हुनु हुँदैन. धेरै धेरै धन्यवाद सर, यहाँको एकदम विचार, यहाँको समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. अब यो कुराहरू अलि धेरै नै आउँछन्, तैपनि केही यसमा भन्ने भनाइहरूमा कसैलाई कुनै खालको त्यो शब्द चयनमा केही गाह्रो मान्नु छ भने माफ गर्नुहोला, मलाई यो अवसर दिनुभयो, म यहाँहरूप्रति आभारी छु. हस् त दर्शकबिन, आजलाई बिदा लिने बेला भयो. अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. भोलि यही समयमा नयाँ विषय र विशेष अतिथिका साथ प्रस्तुत हुनेछौँ. त्यतिन्जेलसम्मका लागि बिदा लिन्छु. नमस्कार.